तब सही बोले जो लगे तो बुआ भन्नु न मैले त्यही भन्छु अब खाएको बेलामा होइन बुवा एउटा कुरा तपाईले के बुझ्नु भने खाएको बेलामा हुन्छ भने कि आफ्नो घर जान्न अन्तै जान्छ जान्छ नि मान्छे खाएको पनि कोही पनि गोठा गएर सुत्दैन के घरै जान्छ गोठा होस् पनि जान्दैन किन मान्छे जान्छ खाएको त्यस्तो होस् न पछि त्यसमा किन खानुहुन्छ त नि बोरीसम्म जाने किन खानुहुन्छ आफ्नै बुहारीलाई आफ्नै ससुरा 60-65 वर्षको ससुराले गरे यसरी मुख थुनेर जबरजस्ती करडी तपाईँलाई ससुराले मतलब पटक पटक जबरजस्ती गर्न खोजेको गर्न खोजेको कि गरेको गरेको एकचोटि जबरजस्ती नै गरेको दर्शकबिन नमस्कार म महेन्द्र कौशल तपाईँ यति बेला अमलाबोट अनलाइन हेर्दै हुनुहुन्छ आज म पर्वत जिल्लाको कुस्मा नगरपालिकामा आएको छु आज मैले एकदमै डरलाग्दो र घिनलाग्दो समाचार हजुरका लागि प्रस्तुत गर्दैछु केस दर्ता गर्नुभयो गएर केस दर्ता गर्नु दर्ता गर्ने क्रममा तपाईँको ससुरालाई पक्रिने क्रममा ससुराले के भनेका थिए केही पनि भन्नु उसले मलाई किन समातेको अथवा चाहिँ केही अरू केही कुराहरू गरेको होलान् तपाईँलाई आरोप लगाएका होलान् मैले त गल्ती गरेकै छैन मैले त यस्तो हुँदै होइन मैले गरेकै होइन यसै झुटो आरोप लाग्यो यसले भन्ने सब यहीँ पनि भनेको थियो झुटो आरोप लागेको मलाई भनेको थियो आफ्नो छोरी समानको बुहारीलाई कसले गर्न सक्छ यस्तो दर्शकबिन सोच्न पनि नसकिने यो घटना 2 वर्ष पहिले आफ्नो छोरालाई भनेर ल्याएको बुहारीमाथि आफै जाइ लाग्ने यही हो धर्म बा आमालाई भन्न नि सकिनँ मैले अनि त्यो साथीलाई भन्दाखेरि साथीले चाहिँ यहाँसम्म ल्याएर अनि त्यसले चाहिँ हिँड यस्तो अरे यस्तो सहर बसेर हुँदैन जाम हिँड के अरे अड्डा अदालतमातिर जाम यस्तो गरेर हुन्न भनेर त्यसले हौसला दिएर म यहाँ आएँ मात्र मेरो अन्तिम म अब बाँचेर नि मेरो काम छैन म के गर सबै थोक भोगिसकेँ जस्तो लाग्यो अनि मैले कसैलाई भन्नु दर्शकबिन हामी उही पीडितसँग कुराकानी गरेका छौँ दर्शकबिन यो भिडियो पुरा हेर्नुहोला र आफ्नो मनमा लागेको कुराहरू प्रस्तुत गरिदिनुहोला अमलापुट अनलाइन हरफल तपाईँको साथमा खास घटना चाहिँ के भएको सुरुदेखि भनिदिनु न सुरुदेखि म मेरो बिहा भयो कहिले हो बिहा भएको बिहा भयो कति वर्ष भयो 2074 साल 3 महिना 29 गते बिहा भयो हजुर अनि बिहा भएको के अरे 16-17 दिनपछि हामी इन्डिया गयो हजुर इन्डिया गए पछाडि हामी को जानुभएको थियो इन्डिया म बुवा अनि श्रीमान्जा गए थियौँ हजुर अनि पछि जाँदाखेरि त्यहाँ कोठा अनि गयो अनि कोठासोठा खोज्नु भएर चाहिँ कोठामा बसियो अनि बुवा चाहिँ अर्कै काममा अर्कै काम गर्नु उता कोठी भन्ने ठाउँतिर काम गर्नुहुन्थ्यो बुवा मतलब ससुरा हजुर ससुरा अर्कै काम गर्नुहुन्थ्यो हामी चाहिँ कोठामा म चाहिँ कोठामा बस्थेँ श्रीमान चाहिँ काममा जानुहुन्थ्यो अनि त्यहाँ चाहिँ कहिलेकाहीँ आउने 4-5 महिनासम्म त ठिकै भयो राम्रै अब बुहारीले के अरे ससुराले राम्रोसँग बुहारी भन्नुहुन्थ्यो म यसै के अरे झुटो आरोप पनि लगाउँदिनँ 5-6 महिनासम्म बुहारी भन्नुहुन्थ्यो बुहारी भनिसकेपछि उसले अनि 4-5 महिनापछि बेलुका आउने कोठामा अनि रक्सी सेवन गर्ने मादक पदार्थ सेवन गर्ने अनि गरेपछि छोरो त्यहीँ छ त्यहीँ कोठामा टिभी हेरिरहेको थियो छोराले पनि बुवा यता र म किचनमा खाना बनाउँदै थिएँ खाना बनाउँदाखेरि ऊ ससुरा आएर चाहिँ के अरे यस्तो हात अङ्ग अङ्गमा हात लाने अनि म त्यो श्रीमान त्यहीँ छ अनि मैले के गर्नुभएको बुवा भन्दाखेरि बोल्दैन बोल्ने अनि बिहान उठेर अनि श्रीमान त्यहीँ हुँदा नि यसरी चियाएर हेर्छ केही बोल श्रीमान केही पनि बोलेन अनि त्यसपछि भोलिपल्ट बिहान मैले सोद्धाखेरि के गर्नुभएको बुवा यस्तो भन्दाखेरि केही पनि नबोलिकन चिया खाएर अनि आफ्नो काममा जानुभयो अनि त्यो त्यसपछि मलाई त्यहाँ बस्न मनै लागेन इन्डियामा बस्न मन लागेन साउनामा गएको थिएँ फागुना अनि मलाई त्यो मलाई त्यहाँ बस्न मन लागेन जाम घर जाम म यहाँ बस्दिनँ मलाई यहाँ बसेर सुरक्षित छैन म जाम भनेर मैले श्रीमानलाई घर लिएर आएँ फागुनमा घर लिएर आउँदाखेरि ऊ चाहिँ फेरि गयो बैशाखतिर फेरि गयो र फेरि दसैँमा आयो दसैँमा आउँदाखेरि बाउ छोरी दुइटै आए 2 वर्षसम्म त ठिकै थियो रिलेसन त्यस्तो नराम्रो केही पनि भएन 2 वर्षसम्म ठिकै थियो 2 वर्षसम्म ठिकै थियो ससुराबारी यस्तो केही गर्ने थिएन इन्डियामा गऱ्यो पहिला एकचोटि त्यस्तो व्यवहार
अनि फेरि घरमा आएपछि नि दुई वर्षसम्म त राम्रै भयो अनि फेरि अहिले यो लकडाउन के अरे अनि गयो फेरि एकचोटि गएर फेरि अहिले लकडाउन भयो लकडाउन हुँदा आएको लकडाउन हुँदा यो फागुनमा आयो एक वर्ष भयो ल फागुनमा एक वर्ष हुन्छ आएको फागुनमा आएदेखि अनि त्यहाँपछि ए के अरे अब यस्तो के अरे बेलुका रक्सी खाने अनि 24 घन्टा रक्सी सेवन गर्ने पनि रक्सी सेवन गर्ने अनि के अरे ऊ अनि म चाहिँ खानासाना खाइसक्थेँ बेलुका खाना खाइसकेपछि म चाहिँ अर्काको हाम्रो घरमा टिभी बिग्रिएछ अहिले घरमा टिभी बिग्रेको हुँदा सो श्रीमान चाहिँ अर्काको घरमा टिभी हेर्न जाने टिभी हेर्न जाँदाखेरि 9-10-11 बजे आउँथ्यो आउँदाखेरि म चाहिँ त्यहाँ अर्का घर टिभी हेर्न जान मन लाग्थेन मलाई म चाहिँ यहाँ बिस्तारमा सुत्ने थिएँ सुत्दाखेरि अनि म ढोका लाग्ने कुरो त भएन सर किनकि उसरी मलाई आउँदैछ आउँछ कोठामा सुत्छ अनि के अरे मैले ढोका नलागिन सुत्ने थिएँ म सुत्दाखेरि ससुर आएर अब अङ्ग अङ्गमा हात लाने त्यस्तो व्यवहार गर्ने एक दिन होइन 2 दिन होइन 3 दिन होइन 4-5 चोटि 6-7 चोटि यस्तो गरिसक्यो मैले चाहिँ यी कुरा सबै लुकाइरहेको थिएँ घर माइत कसैलाई पनि भनेको थिइनँ मैले भ श्रीमान त्यहीँ छ श्रीमान हुँदा हुँदै पनि ससुराल त्यस्तो व्यवहार गर्छ तपाईँको श्रीमानलाई भन्नुभयो होइन मैले भने इन्डियामा त्यसले सबै कुरो थाहा पाएको थियो सर तर मैले त्यसलाई भन्न किन भन्न मैले गल्ती त्यही गरेँ कि मैले किन भन्न त नि त्यसले मैले त्यो श्रीमानलाई भनौँ भने पनि त्यसले गएर सबै गाउँभरि मेरो सब बुवाले यस्तो गरेको थियो अरे उसलाई भने झन् गाउँभरि गएर त्यसले त फैलाइदिन्छ तर श्रीमान कस्तो हुनुहुन्छ र भन्नाले सामान्य स्वभावको हुनुहुन्छ केही कुरो नबुझ्ने कुरो नि सबै बा आमाका कुरा सुन्ने भाइहरूका कुरा सुन्ने त्यस्तो श्रीमतीको त कुरै नसुन्ने अनि के अरे केही बोलौँ भने नि के बोलेको जवाफ पनि नदिने त्यस्तो खालको छ अनि मैले मैले गल्ती गरेँ कि मैले गल्ती गरेँ कि पनि छैन र गल्ती गर्दैमा मैले सजाय के गल्ती नगर्दा नगर्दा नि यत्रो सजाय भोग्नु पर्ने मैले किन यो तपाईँले उजुरी चाहिँ कसरी दिनुभयो कसलाई भन्नुभयो फेरि यो मान्छेले मलाई यस्तो गरिरहेछ भनेर यो मैले चाहिँ एउटा साथीलाई यही अहिले फोन गर्ने साथीलाई मैले म यो घर बस्न सक्दिनँ म अब म कहीँ गएर केही गर्न पनि सक्दिनँ बाबाआमाले मलाई हात थापेर दिए मैले अरू के अरू कहीँ गएर केही गर्न सक्दिनँ मेरो अन्तिम दिन यही होला म अब मलाई बा नरुनुहोस् न तपाईँको साथमा सबैजना छन् हामी छौँ नरुनुहोस् है बाबाआमालाई भन्न नि सकिनँ मैले अनि त्यो साथीलाई भन्दाखेरि साथीले चाहिँ यहाँसम्म ल्याएर अनि त्यसले चाहिँ हिँड यस्तो अरे यस्तो सहर बसेर हुँदैन जाम हिँड के अरे अड्डा अदालतमातिर जाम यस्तो गरेर हुन्न भनेर त्यसले हौसला दिएर म यहाँ आएँ मात्र मेरो अन्तिम म अब मेरो बाँचेर नि मेरो काम छैन मेरो के गर सबै थोक भोगिसकेँ जस्तो लाग्यो अनि मैले कसैलाई भन्नु अहिले भन्छन् कि गाउँमा के अरे तैँले गल्ती गरिस् मेरो बुवा आमा त ठिकै थिए मैले त बुवा आमाले यस्तो निर्दोष छन् मेरो बा निर्दोष छन् मेरो बाबाले केही गर्नै सक्दैनन् भनेर भने अनि म कसैलाई नन्नबाजुले मलाई भनेका हुन्छ नि भन्थे सासूले मलाई भनेका नि हुन्थ्यो भन्थ्यो सासूले भन्थे ए गोरलाई र बुहारलाई माया मान्छ अरूलाई मा वास्तै गर्दैन जेसुकै गर भन्थ्यो सासूले दियर जेठा मैले दियर जेठा जो नन्नमा चाहिँ कसैलाई नि भन्न श्रीमानलाई नि भन्न मैले कसैलाई भन्न श्रीमान त्यतिखेर भन्नुपर्ने थियो मैले भन्न मेरो गल्ती नै त्यही भयो मैले कसैलाई नभन्ने मैले कसैलाई भन्दा पनि भन्दिनँ मेरो लाइफ सकियो यति रहेछ भन्नेतिर म पुगेको थिएँ मैले अनि त्यो लास्ट आँचोटि म बा आमालाई सम्झाइदिने काम तेरो म अब मलाई जे पनि जे गरे नि म अब आफ्नो म खुसी गर्छु बा आमालाई सम्झाइदिएँ तेरो काम म के अरे अब मेरो बाबाले मेरो अनुहार देख्न नि पाउनन् म चाहिँ अब जे गर्छु गर्छु भन्नेतिर म पुगेको थिएँ अनि त्यसले नडराई म छु तेरो साथ म साथ दिन्छु भनेर अनि घरमा जाँदाखेरि अनि एक दिन त्यसलाई मैले भेट्न गएँ बाटोमा बाटोमा भेट्न जाँदाखेरि मा के अरे पुस्का 14 गते म बाटोमा भेट्न गएँ बाटोमा भेट्न जाँदाखेरि ए कतिजनासित सुतेर आऊ र त्यो भन्यो कतिजनासित सुत्यौ अनि बाटो के अरे यता पठाएर आफू चाहिँ बाटो लाऊ भने ससुराले ससुरो पनि त्यहाँ आएर रहेछ अनि मलाई खालि बिजी फोन आ बिजी हुन्छ भन्थ्यो म बिजी हुन्थेँ फोन आ बोल्ने थिएँ म कसै त फोन आ बोल्दिनँ पनि भन्ने थिइनँ तर नराम्रो बाटो र नराम्रो लाइन म कहिले पनि काहीँ पनि कदम कहिल्यै छैन फोन आमा बोल्ने थिएँ बोल्दिनँ पनि भन्दिनँ तर केटासँग केटासँग नि बोल्ने थिइनँ केटीसँगै बोल्थेन कहिले काहीँ दुःख सुख सबैको हुन्छ
एक दुई घंटा व्यस्त कहीं बिजी भी भैन म फोना जो भी बोल् फोना बोलते में तिंदर शंका करने तस्त करने तो काम कह हो रे भर मे भाव केस दर्ता गर्नुभयो गएर केस दर्ता गरे दर्ता गर्ने क्रममा तपाईको ससुरालाई पक्रिने क्रममा ससुराले के भनेका थिए केही पनि भन्न उले मलाई किन समातेको अथवा चाहिँ केही अरु केही कुराहरु गरेको होला नि तपाईलाई के आरोप लगाएका होला नि मैले त गल्ती गरेकै छैन मैले त यस्तो हुँदै होइन मैले गरेकै होइन यसै झुटो आरोप लाग्यो यसले भन्ने सब यहीँ पनि भनेको थियो झुटो आरोप लाग्यो मलाई भनेको थियो मैले झुटो आरोप लगाएँ म त्यत्रो त्यो उहाँ ऊ के अरे उसमा पुलिस स्टेसनमा गएर यत्रा कुरा गरेर मलाई पनि समाज जोडेर यस्तो ह्यान त्यान गरेर हामीले पनि यहाँ समाज जोडेका थियौँ जम्मै 45-50 थिए 45-50 हुँदाखेरि नि इन्डियामा छँदा के भनौँ भने आफैले पोल खोलाउँछ तर म सँगै सुतेको होइन भनेर आफैले उसैले यहीँ यहाँ थियो त्यो यहाँ बस्दाखेरि उसैले आफैले पोल खोल्यो तर म सुतेको म त मलाई त डर लागेको थियो कि म बाउ छोरा ससुरासँग दुवार सुत्न त कसै मिल्दैन अनि त्यहाँ चाहिँ म चाहिँ बाहिर भेट्थ्यो इन्डियामा तिन के अरे मलाई चाहिँ एकदम त्यस्तो उत्तो रक्सी खाएको बेक्स के अरे लागेको थियो त्यो मान्छेलाई अनि म चाहिँ भित्र अब तिनीहरू सुतिसकेँ भनेपछि बाहिरको र कुण्डी लगाएर अनि चाहिँ म चाहिँ बाहिर सुतेँ भोलि बिहान उठ्दाखेरि के गर्नुभयो बुवा हिजो हल्का थाहा पाउनु भयो भन्दाखेरि बोल्दै बोलेन अनि गएर चिया खायो अनि आफ्नो काममा गयो तपाईँले प्रतिकार गर्नु पर्थ्यो नि त म यसो नगर्नुहोस् भनेर तपाईँले त्यो समयमा तपाईँले झापड पनि हान्न सक्नु पर्थ्यो मेरो त्यतिखेर मेरो के आँटै आएन म त के भयो के गर्छु के गर्दिनँ मेसिन नफाएर मैले केही पनि गरिनँ अनि त्यस पछाडि म त्यस पछाडि आउँदा पनि आएन डाइरेक्ट घर जाने बेला हिँड्ने गएर फागुनमा ल जा त नि भनेर आयो अनि त्यहाँ चाहिँ मलाई त्यतिखेर पनि राम्रो बोल्न नि मन लागेको थिएन ए म अनि त्यहाँ घर नजा के अरे भागेर नजा तँलाई 10,000 दिन्छु तँलाई घरै छोडेर आउँछु मैले भागेर नजा के अरे नबोल तँलाई मैले चाहन्छु तेरो इज्जत के अरे मेरो हाम्रो इज्जत छ भन्छ हजुरको त्यही ससुराले भागेर नजा 10,000 दिन्छु भन्ने तँलाई चाहन्छु भन्ने अनि त्यहाँ चाहन्छु भन्नुको मतलब के हो तँलाई चाहन्छु भन्ने अब मतलब चाहिँ तपाईँलाई चाहन्छु भनेको मलाई चाहन्छु सासु हुनुहुन्न सासु छ सासुले वास्तै नगर्ने सासु पनि त छ नि सासुले थोरै कान सुन्दिनन् कान नसुन्नाले अनि सासुले नि कसले सबै मिलेर मलाई यति हरेका हुन् जस्तो लाग्छ मलाई चाहिँ मिलेर तपाईँलाई चाहिँ घृणा गरेका तिरस्कार गर्न खोजेका त्यो घरबाट हटाउन खोजेका होइन ज्यादती गरेर कस्तो व्यवहार हुन्थ्यो घरमा तपाईँलाई घरमा चाहिँ सासुले कस्तो व्यवहार गर्नुहुन्थ्यो सासुले पनि के अरे मलाई चाहिँ केही नभन्ने बाहिर गएर चाहिँ ए यो चाहिँ यो त पहिला जान्छ पहिला जान्छ यो त पहिला गयो भने त के अरे गतिलाई त जान्ने रक्सी खानेसित जान्छ अब गयो भने त भन्ने मलाई चाहिँ केही नभने मलाई चाहिँ राम्रै बोले यहाँनिर ठिक्क पार्ने बाहिर चाहिँ ए यस्तो उस्तो अब यो के अरे पहिला गयो भने छोरो पाएर छोडेर पहिला गयो भने निपला दुध हालेर खुवाउँछु भन्ने के अरे तँलाई मारिदिन्छु तँलाई मा 5 वर्ष गएर जेल बस्छु त भन्ने तैँले गर्दा मैले बाटो पाइनँ भन्ने तपाईँले के गर्नुभएको थियो र त्यस्तो बाटो नपाउनलाई मैले त के मैले त आफ्नो कामको रुखुरु गर्थेँ म त राम्रोसँग मेरो बोलचाल नै थिएन त्योसँग बोलचाल छैन भन्ने भने अब यस्तो खाना आउनु बस्नु यस्तो अब के अरे श्रीमानसँग त धेरै कुरा सेयर हुन्छ नि त कति जिन्दगी जान्छ उसँग हो नि त उसँग नै केही कुरै गर्दैन वास्तै गर्दैन ऊ बाहिर बाहिरका कुरा सुन्ने यस्तो हो र उस्तो हो भन्ने मैले त गल्ती म हुन त गल्ती अब नगरेन गल्ती गरेँ भन्लान् नगरेको गल्तीलाई नै गरेँ भन्छन् भन्नेले चाहिँ मैले चाहिँ गल्ती गरेँ जस्तो लाग्दैन म अनि ए त्यस्तो भन्ने जा त के अरे म के अरे मर्दाखेरि मरेँ भने 5 वर्ष लड जेल हालिदिन्छु भन्ने त्यस्तो त्यस्तो गर्ने अनि सासुले त्यस्तै भन्ने ससुराले त्यस्तै भन्ने अनि मैले कसैलाई पनि भन्न मैले यो कुरो यही हो मैले कसैलाई पनि न छिमेकीलाई नि भन्न बाहिर घर परिवारलाई नि भन्न लास्ट आएर एउटी त्यही साथीलाई भने तपाईँलाई ससुराले मतलब पटक पटक जबरजस्ती गर्न खोजेको कि गरेको एकचोटि जबरजस्ती नै गरेको
तपाईँ नरुनुहोस् है, स्पष्ट भन्नुहोस्, इन्डियामै हो कि घर आइसकेपछि? घर आइसकेपछि, घर आइसकेपछि इन्डियामा प्रयास गरेको पटक पटक अनि घर आइसकेपछि गरेको है? हजुर। त्यो दिन श्रीमान कहाँ हुनुहुन्थ्यो? श्रीमान त्यही घरमै थियो, उता पल्तिर टिभी हेरेर आएको थियो। अनि त्यो दिन के भएको थियो भन्नु त? त्यो दिन चाहिँ ऊ चाहिँ टिभी खाना खाएर म चाहिँ भाँडासाँडा धोएर टिभी हेर्न गएको थिएँ, एकै टिभी हेर्न गएको थिएँ, ऊ चाहिँ म चाहिँ भाँडासाँडा धोएर किन बस्ने हो र अब भनेर म चाहिँ के अरे सुतिया थिएँ, सुत्दाखेरि अब ढोका यसरी ढ्यापेर सुतेको थिएँ, ढ्यापेर सुत्दाखेरि म चाहिँ निधाएछु कि के भन्छ, अनि मुख उठाइदिने, बोल्न नदिने, हात खुट्टा समाइदिने, त्यस्तो गरेँ। अनि तपाईँ निधाउनु भएको थियो त्यतिखेर? म चाहिँ निधाएको थिएँ। निधाको बेलामा आएर चाहिँ जबरजस्ती गरेको? हजुर। हो है, चिच्याउनु भएन? म चाहिँ चिच्याएको थिएँ, चिच्याउँदा मुख थुन्दु, मुख थुन्दाखेरि म चिच्याउनै सकिनँ। सासु हुनुहुन्थेन घरमा? सासु थियो त्यही माथि, अहिले चाहिँ घर बनाएको थियो हाम्रो, घर बनाउँदाखेरि त्यो ऊ सासु ससुर चाहिँ माथि धनसारमा सुत्ने थिए, तल चाहिँ एउटा कोठा थियो, त्यो कोठामा चाहिँ म हामी सुत्ने थियौँ। हामी सुत्दाखेरि अनि त्यहाँदेखि सासु चाहिँ खाना साना खाने, सुतिहाल्ने, अनि ससुरा चाहिँ रक्सी चौसै एनी टाइम रक्सी खानियो, च बिहानैदेखि बेलुकैसम्म। अनि त्यहाँदेखि के गरेँ के नगरेँ, रक्सीको तालमा के गर्ने के नगर्ने, त्यस्तो होसै नभए। त्यो दिन ससुराले जबरजस्ती गरेपछि अर्को दिन भन्नु भएन कसैलाई पनि? कसैलाई पनि भन्न, मैले म चाहे कहीँ कोठाड बाहिर पनि निस्किनँ चार पाँच दिन है, लुकाएर बस्नुभयो? म चार पाँच दिन बाहिर पनि निस्किनँ, म कस्तो आफैलाई के अनुभव भएको भने, मेरो त श्रीमान त्यहाँ छँदा छँदै ससुराल त्यस्तो तपाईँहरूको त छैन है? नरुनु है, नरुनु, नरुनु, नरुनु न। तपाईँको सन्तान छैन? हजुर होइन। मतलब चाहिँ श्रीमानले कस्तो राम्रो व्यवहार गर्नुहुन्न, सँगै बस्नुहुन्न, कुरा गर्न खोज्नुहुन्न? सँगै नि बस्छ त बस्तिर नि भन्दिनँ, कुरा नि यस्तो आउनु खाना खानु बस्नु यस्तो गर्नु नि भन्छु, जुन सिरियस कुरा हुन्छ नि त्यो चाहिँ मना भनौँ भने, अनि सुत्दाखेरि सुत्दाखेरि नि भनौँ भन्छु, भनौँ कुरै सुन्न वास्तै गर्दैन, के घरि के भन्छ घरि कुरा खोल्दाखेरि बाहिर निस्केर हिँड्छ, अनि त्यस्तोले के भन्ने त गर्नु फेरि हुन्छ। अब ठिक छ, अनि तपाईँलाई यहाँभन्दा धेरै चाहिँ सोधेनौँ, ठिक छ, तपाईँले आफ्नो सबै ऊहरू भन्नुभयो, तपाईँलाई परेको कुराहरू है। अब जे होस् अपराधीले चाहिँ सजाय भोग्नै पर्छ, किनभने यति ज्यादती गर्ने एउटा महिला तपाईँ जस्तो एउटा बिहे वर्गको एउटा बुहारी जस्तो मान्छेले कसैलाई पनि त्यत्तिकैमा आरोप लगाउँदैन। अब परिवारले जे जस्तो भने पनि पक्कै पनि प्रहरी प्रशासन अदालत न्यायकै पक्षमा लड्नेछ, दोषीलाई कारवाही गराएर छाड्नेछ, हामी पनि लाग्नेछौँ। ल भयो है, तपाईँ हामी बढी बोलेनौँ, हस् धन्यवाद। अमलापुट अनलाइन, हरफल तपाईँको साथमा।